हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ मैले तावामा नै एकदम नरम नरम नानको रेसिपी लिएर आएकी छु। भिडियो छोटो छ, अन्तिमसम्म हेरिदिनु होला। बनाउन सुरु गरौँ है त। सुरुमा त मैले 1 र आधी कटोरा गहुँको पिठो लिएँ, त्यसमा आधी कटोरा जति मैदा राखेँ, थोरै नुन, 1 चिम्टी बेकिङ सोडा र 1 चम्चा चिनी राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा 3-4 चम्चा जति यो दही राखेको छु। दही राखेर मिक्स गरिसकेपछि थोरै पानी राख्दै आटालाई मुस्ने। अनि मैले यसमा 1 चम्चा मात्रै घिउ राखेको छु आटामा। घिउले चाहिँ एकदम रोटीलाई नरम बनाइदिन्छ। घिउको सट्टा तेल पनि राख्न सकिन्छ। आटा मुसिसकेपछि आधी घन्टा जति ढाकेर रेस्ट हुन छोडिदिने। आधी घन्टापछि हेर्नु त हाम्रो आटा पनि कस्तो नरम भएको छ। अब यसलाई बेल्ने। यसरी बेलिसकेपछि आटामा थोरै यसमा ब्रसले एकदम थोरै घिउ लगाइदिने। घिउ या तेल पनि लगाउन सक्नुहुन्छ। यसरी लगाइसकेपछि यसलाई चाहिँ एकदम स्टफिङ गरे जस्तै गरेर परौठाहरू स्टफिङ गर्छौँ त्यसरी नै यसरी गोलो गोलो बनाउने र यसलाई फेरि गोलो बनाएर बेल्ने। रोटी बेलिसकेपछि यसमा चाहिँ मैले माथिदेखि थोरै धनियाँ र थोरै मुङ्ग्रिलो राखेको छु। यसरी कालो जिरा पनि भन्छन् कसैले, हामीले चाहिँ मुङ्ग्रिलो भन्छौँ। यसरी राखेर यसलाई बेलेपछि अब यसलाई तावामा लगाएर सेकिदिने। यसरी अलिअलि माथि फुकेपछि पल्टाइदिने रोटीलाई र माथिबाट घिउ या तेल लगाइदिने। अब चाहिँ यसलाई फेरि म पल्टाउँछु। हेर्नु त अब रोटी चाहिँ हाम्रो यस्तो फुल्छ। यसरी रोटी फुलिसकेपछि यो चाहिँ एकदम नरम हुन्छ। यो नान चाहिँ हाम्रो फर्स्ट नान पनि बनेर रेडी भइसक्यो। यसै गरी नै अरू पनि नानलाई यसरी नै बेलेर यसरी नै यदि घिउ या तेल मन पर्दैन या खान मन लाग्दैन भने चाहिँ यसलाई घिउ तेल नराखी यसलाई सुक्खा पनि बनाउन सकिन्छ। मैले पनि एकदम थोरै मात्रामा घिउ युज गरेको छु। अब चाहिँ हाम्रो सबै नान बनेर रेडी भइसक्यो। यसलाई चाहिँ हजुरले कुनै पनि सब्जी या करीसँग इन्जोय गर्न सक्नुहुन्छ। यस्तै अन्य भिडियोको लागि च्यानल पनि सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।